body was I put in your auto block with starting cream or your body was for the body. Hello, friends, welcome to my blog. Friends, I let you have body was co mukia choke matsu minor. Yamada friends of oil batuto, Nikki of terror of terror as a yanity above. यानी दो लोग दुआ है रुको अलग समस्या रहता है तो अरे फ्रेंड्स यो बर्थडे वास्ते से अब बंद पड़ा खेली अब यो आइले प्रदेश नंबर दो को निकाय नहीं अब जल्दो बल्दो आइले सेंटर सभी तीरा पढ़ने पाइक पढ़ने आइले बीपी राजमार्ग को पनी आइले यहाँ पर चाहिए अब बीपी राजमार्ग तीरा मोड़ी दे सुम जस्ते अब यो यही कारणले पनि अब यहाँबाट जलेश्वरतिर जाने बाटो पनि छ हैन दक्षिणतिर चाहिँ अहिले चाहिँ हामी यो माथितिर लाग्दै छौं हैन बीपी हाइवे चाहिँ अहिले हामीले यहाँबाट चाहिँ समातिम हैन अब यसरी नै फ्रेन्ड्स अब यो बीपी हाइवे देखि म यो ब्लग चाहिँ अब सिन्धुली सम्मको बनाउने छु हैन अब यहाँबाट मैले देखेका कुराहरू जानेका कुराहरू म यहाँबाट यहाँहरूलाई शेयर गर्दै देखाउँदै लाने छु फ्रेन्ड्स हेरौँ यो ब्लग के कस्तो बनेर छ लेट्स वाच इट आउट फ्रेन्ड्स हामी चाहिँ यो बर्दीवासबाट उकालो लाग्दै जाँदाखेरि चाहिँ यहाँबाट ब्युटिफुल सिनेरी हो यो जङ्गलको भाइब्स दिने होइन यहाँनिर यस्तो खालको सिनेरीहरू आउँदै जाने रहेछ फ्रेन्ड्स यहाँबाट अब जस्तै हामीले कर्नरिङहरू गर्नु पनि रमाइलो हुने रहेछ यहाँबाट जस अब यो बाटोको अब मजा लिँदै हामी चाहिँ अब यहाँलाई यो प्लेसहरू पनि एक्सप्लोर गर्दै देखाउँदै लानेछु मैले फ्रेन्ड्स अब यहाँनिर चाहिँ अब कस्तो भने यो बाटो अब महेन्द्र राजमार्ग भन्दा चाहिँ अलिकति खाली खाली नै हुने रहेछ होइन यहाँ जस्तै अब ग्रिनेरीहरू चाहिँ अब मन लोभ्याउने टाइपको यहाँ देख्न सकिन्छ जति पनि हामी अब अगाडि जाँदैछौँ होइन त्यति नै अब नागबेली सडकहरू अब टर्निङहरू त्यति नै छ होइन यहाँनिर अब यो ग्रिनेरीहरू चाहिँ अब जस अब हामीलाई ग्रिनेरीले नै यहाँनिर छोइरहेको छ जस यहाँको लुप्त उठाउँदै अगाडि बढ्नु सकिन्छ जस्तै अब यहाँनिर राइडिङको चाहिँ मजा असम फ्रेन्ड्स यहाँ फ्रेन्ड्स मैले यो बाटोमा चाहिँ अब जस्तै हामीले इनरवादेखि लिएर अब काठमाडौँसम्म होइन अब बाइकमै जाने डिसाइड गऱ्यौँ अब बुढाबुढी नै होइन अब यो बाटोको लुप्त उठाउनु पनि हो एउटा होइन बाइकको राइडिङको मजा लिनु पनि हो अब जस्तै कस्तो थियो भने फ्रेन्ड्स अब एउटा मेरो एउटा पर्सनल काम पनि थियो होइन त्यो काम पनि निप्टाउँदै र यहाँहरूलाई पनि मैले अब बाइकमा जाँदाखेरि यो प्लेसहरूलाई पनि एक्सप्लोर गर्दै देखाउँदै लाने यस्तो सोच बनाएर यो ब्लगिङहरू गर्दैछु होइन आशा छ फ्रेन्ड्स यहाँहरूलाई पनि यो ब्लगहरू मैले बनाएको कन्टेन्टहरू राम्रो लाग्नेछ फ्रेन्ड्स फ्रेन्ड्स मैले चाहिँ यहाँ कस्तो देखेँ भने अब ठाउँ ठाउँमा जङ्गल पनि आउँदै जाने बिचमा त्यहाँदेखि गाउँ बस्ती पनि आउँदै जाने होइन निकै मनमोहक रमाइलो ठाउँ लाग्यो फ्रेन्ड्स यो सिन्धुलीको आसपासको यो क्षेत्र होइन यो सायद अब यसलाई अब कमलामाई नगरपालिका आसपास के भन्छ होला यो ठाउँलाई चाहिँ होइन निकै नै राम्रो ठाउँ लाग्यो फ्रेन्ड्स अब हाम्रो ठाउँमा त अब निकै गर्मी होइन पसिना पसिनाले निकै ओतपोत भएको ठाउँ अब यहाँ अहिले शीतल फिल गरेर फ्रेन्ड्स निकै नै मजा आइरहेको छ फ्रेन्ड्स यहाँनिर फ्रेन्ड्स यहाँ पुरानो पुरानो डिजाइनका घरहरू पनि देखिने रहेछ होइन जसले चाहिँ अब हाम्रो पुरानो जस गाउँको सम्झना दिलाउने टाइपको यहाँ घरहरू होइन मलाई चाहिँ यस्तो देख्दाखेरि निकै नै आनन्द लाग्छ फ्रेन्ड्स यहाँनिर यो बाटोमा अब जति पनि मैले देखेँ होइन पुरानो डिजाइनका घरहरू अब यहाँनिर होमस्टेहरू जस्तै अब होटेलहरू पनि छन् ठाउँ ठाउँमा होइन अब जस्तै हामीले यतातिर आयौँ भने चाहिँ यस्तो स्टेको लागि चाहिँ त्यति धेरै समस्या नपर्ला होइन यहाँनिर ठाउँ ठाउँमा मैले धेरै ठाउँमा होटेलहरूको बोर्डहरू पनि देखेँ होमस्टेहरू पनि रहेछन् ठाउँ ठाउँमा त्यही भएर पनि एउटा सरल हाम्रो यात्रा जस्तो नै आयौँ भने पनि एउटा राम्रो यात्रा जस हाम्रो सरल सुलभ यात्रा हुनेछ फ्रेन्ड्स यहाँनिर अब एउटा पार्क पनि रहेछ यो देब्रे साइडमा चाहिँ एउटा सानो बस्ने ठाउँ जस्तो बनाएको अब जस्तै हामी कहीँबाट यात्रा गरेर आयौँ भने पनि अब यो पार्कमा हामीले एकछिन सुस्ती मारेर बिसाउन सकिने टाइपको पार्कहरू रहेछ होइन
फ्रेन्ड्स यहाँ एउटा स्वागतद्वार पनि बनाइएको रहेछ हैन यो कमलामाई नगरपालिकामा यहाँलाई स्वागत छ भनेर यो निकै सुन्दर गेट पनि यहाँ डिजाइन गरेर बनाइएको रहेछ फ्रेन्ड्स यो अगाडि फ्रेन्ड्स यहाँ भीमानबाट चाहिँ अब यो पूर्वतिर चाहिँ अब हाम्रो मदन भण्डारी हाइवे पनि गएको छ हैन अब निकै नै सुन्दर पाराले बनाइएको छ ठाउँ ठाउँमा अब कति ठाउँ बाँकी होला नत्र भने अब यो हाम्रो धरानसम्म यो इटरीसम्म पुग्नलाई चाहिँ निकै नै सहज राम्रो बाटो बनिएको छ मैले मदन भण्डारी हाइवे अगाडि पनि अब यहाँहरूलाई मैले आफ्नो ब्लगमा एक्सप्लोर गरिसकेको छु हैन त्यो ब्लगहरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा यहाँहरूले सर्च गर्न सक्नुहुनेछ फ्रेन्ड्स मैले मदन भण्डारी हाइवेको निकै पार्ट पार्ट गरेर मैले भिडियोहरू पनि बनाएको छु यो भीमानबाट चाहिँ यहाँसम्म आउने रहेछ हैन अब कुनै अनुकूल मिल्यो भने फ्रेन्ड्स म भीमानबाट पनि गाईघाटतिरको ब्लग बनाउने छु हैन बाटो अब कस्तो छ त्यो चाहिँ थाहा छैन मलाई पनि अब जस अनुकूल मिल्यो भने म यहाँहरूलाई पनि त्यो लोकेसनहरू सेयर गर्नेछु फ्रेन्ड्स फ्रेन्ड्स मैले बनाएको यो कन्टेन्ट यहाँहरूलाई कस्तो लाग्यो अब राम्रो लाग्यो भने चाहिँ आफ्नो साथीभाइहरू माझ पनि सेयर गरिदिनु होला एउटा लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू फ्रेन्ड्स बाइकको कान पनि बटारिँदैछ अलिकति पानी पर्ने सिचुएसन भएर पनि हो होइन अलिकति अब भिजिन छ भन्ने हेतुले पनि बाइकको कान बटार्दै अगाडि बढिरहेको छु फ्रेन्ड्स अब यहाँनिर चाहिँ अब फ्रेन्ड्स अब यो बाटो चाहिँ अब धेरै ठाउँमा चाहिँ अब बिग्रेको पनि जस्तो यहाँनिर यतापट्टि सिन्धुली आउने बेलामा चाहिँ होइन टिप्परहरू ठुल्ठुलो कुद्दो रहेछ यहाँनिर अब खाल्टाखुल्टीहरू धेरै देखेँ त्यही पनि अब खाल्टाखुल्टी भन्दा पनि अब निकै नै अब यहाँनिर इन्भाइरोमेन्ट नै हो यहाँनिर इन्जोय गर्दै जाने होइन यो सिन्धुली त अब हावापानीको हिसाबले पनि निकै राम्रो ठाउँ रहेछ यहाँनिर पाहाडको फेदीमा यस्तो ठाउँमा अब बस्नु पाएको होइन यसो अब हामी अब एक दुई दिन आउनेहरूको लागि त अब निकै नै अब जस सुनमा सुगन्ध नै हुन्छ फ्रेन्ड्स यस्तो ठाउँमा आउँदाखेरि एकचोटि अब मन नै प्रफुल्लित पनि हुन्छ हाम्रो अब काम कामको भागदौडको जिन्दगीबाट अलिकति पर यस्तो भ्याकेसनहरू पनि चाहिन्छ बेला बेलामा चाहिँ फ्रेन्ड्स अहिले चाहिँ हामी अब लगभग सिन्धुली बजार आउन लाग्यौँ होइन यो चाहिँ अब यो मेन हाइवे अब यो बाइपास भएर चाहिँ सिधा सिधी बिपी हाइवे अब यो मासतिर अब काठमाडौँ जाने बाटोतिर छुटिन्छ बजार चाहिँ अब सिन्धुलीको भित्रपट्टि छ होइन हामीले चाहिँ अब अलिकति अगाडि गएर त्यहाँ प्रवेशद्वारबाटभित्र जानुपर्ने हुन्छ यो चाहिँ अब साइडमै रहेको यो आर्मी ब्यारेक होइन यो निकै ठुलो छ आर्मी ब्यारेक फ्रेन्ड्स अब हामी चाहिँ अब यो हाइवेबाट डाइभर्टबाट हामी चाहिँ सिधै अब सिन्धुली बजारतिर लाग्दैछौँ हाम्रो जुनार सुन्तलाको राजधानी निकै राम्रो लाग्यो फ्रेन्ड्स अब यो सिन्धुली जिल्लाको खासियत नै अब फलफुलको क्षेत्रमा निकै नै अग्रणी स्थानमा मानिन्छ सिन्धुली जिल्ला होइन जस्तै जुनार भयो सुन्तला भयो अब कागतीहरू भयो यिनीहरूमा चाहिँ अब यो सबैभन्दा पनि अब जुनारको लागि चाहिँ निकै नै प्रख्यात छ सिन्धुली जिल्ला फ्रेन्ड्स अब सिन्धुली बजार चाहिँ यहाँबाट सुरु भएर होइन त्यो बस पार्क भएको चोकमा त्यो एउटा गोलो चोक जस्तो बनाएको छ त्यहाँसम्म निकै नै ठुलो बजार फैलिएको छ फ्रेन्ड्स अब यहाँ देख्न सकिन्छ आधुनिक घरहरू पनि छन् होइन पुरानो मौलिक संस्कृति झल्काउने घरहरू पनि जति जति अब अगाडि बढिँदैछ होइन अब एउटा यो धरानको जस्तो भाइब पनि आउँछ फ्रेन्ड्स अब कस्तो भन्नाले डाँडा काँडाको फेदीमा त्यस्तै ठाउँमा छ धरान पनि अब सिन्धुली पनि त्यस्तै त्यस्तै लाग्ने क्या अब जुनार सुन्तलाको अब निकै नै अब फेमस ठाउँ पनि भनिन्छ सिन्धुलीलाई आधुनिक बजारभन्दा चाहिँ कम छैन सिन्धुली यहाँनिर अब हरेक कुरा नपाइने कुरै केही नै छैन होला यहाँनिर सबै कुरा पाइन्छ जस्तो लाग्छ मलाई यहाँनिर सिन्धुलीमा अब मैले चाहिँ त्यति मजाले घुमेको त छैन होइन अब मैले चाहिँ अब आफ्नो ठाउँ एरियाको ब्लगहरू बनाइरहेको थिएँ अब त्योबाट अलिकति परपट्टि अब होइन अब यति पर चाहिँ यो फर्स्टै ब्लग मैले एटेम्प गर्दैछु फ्रेन्ड्स यी कमी कमजोरीहरू पनि हुनसक्छ होला मैले बनाएको यो कन्टेन्टहरूमा त्यसको लागि चाहिँ म यहाँहरूले अब सच्याइदिनु हुनेछ भन्ने म आशा राख्दछु साथीहरू फ्रेन्ड्स मैले बनाएको यो कन्टेन्ट यहाँहरूलाई मन पऱ्यो भने चाहिँ आफ्नो साथीभाइहरू माझ पनि सेयर गरिदिनु होला होइन मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्टहरू पनि गरिदिनु होला अब यो ब्लगलाई म यहीँ इन गर्न चाहन्छु होइन यो चाहिँ अब सिन्धुलीको मेन गोलचोक अब यहाँदेखि अब बायाँपट्टि चाहिँ अब बस पार्क पनि छ होइन अब यो ब्लगलाई म यहीँनिर इन गर्छु र अर्को ब्लगमा भेट्ने प्रणका साथ थ्याङ्क यू फर वाचिङ फ्रेन्ड्स
स्टे सेफ स्टे हेल्दी यो कोरोनाको टाइममा स्वस्थ रहौँ फ्रेन्ड्स।